हामी सबैमाथि उठ्नुपर्छ। अब हिजोको काङ्ग्रेस, हिजोको कम्युनिस्ट, हिजोको हामी फलानो जेल बसेका थियौँ, दुःख गरेका थियौँ भन्ने ब्याज खाने बेला यो होइन। हामी आफूले जनताप्रति चाहिँ एउटा जिम्मेवार बनेर, राजनीति भनेको एउटा कुनै पेसा व्यवसाय होइन, राजनीति भनेको जनताको सेवा हो। सक्छौँ सेवा गरौँ, सक्दैनौँ भने छोडौँ, आफ्नो व्यवसाय गरेर खाउँ। तर राजनीति गर्ने अनि त्यसैबाट त बचार गरेर चाहिँ यो देशको चाहिँ लुट गर्ने काम हामी गरियो भने जनताप्रति ठुलो धोका हुन्छ। त्यसैले हामीले यसपटक यो राजनीतिको शुद्धिकरण गर्नुपर्छ, राजनीति असल बनाउनुपर्छ, भ्रष्टाचार मुक्त गर्नुपर्छ भन्ने एउटा चाहिँ अवधारणा लिएर हामी यो बाटोमा चाहिँ हामी हिँड्दैछौँ। दोस्रो कुरा विकासको जाँचको कुरा छ। विकास समृद्ध हामी सबैले भन्छन्, तर त्यो कसरी हुन्छ र त्यो विकासको प्रति सबैले पाउने नपाउने? केही मान्छे त धनी भएकै थिए, राणा पालामुनि चन्द्र शमशेर तत्र दरबार बनाएर बसेकै थिए, पञ्चायती व्यवस्थामा पनि राजा महाराजाहरू धनी भएकै थिए, अहिले पनि केही चौधरीहरू आदिहरू अरबपति खरबपति भइराखेकै छन्। तर विकास सबै जनतामा पुग्नु पर्यो।